नमस्कार सबैजनालाई फ्राइडे शुक्रबारको दिन विकेन्ड मनाउन हामी जाँदैछौँ न्यू फरेस्ट which is roughly 2.5 hour drive from London where we live. Not that far, amazing view across everywhere, surrounded by greenery and a lot of horses. That's what I've heard so far. I haven't seen one yet, but hopefully. Oh, I just saw a couple. Oh no, they're the cows. What's one? Ever cow? What is it? It was just last weekend. The camping reopened, and this is our first UK camping in for 2020. Yeah, पिछाडी यस्तो सामान चाहिँ हाम्रो हैन टक्क 2-3 घर पुगेर आएछ. We are just 14 minutes away from our destination. 40 ko zone ma. New Forest. New Forest, high fire risk because it's so damn hot. आएका छौं New Forest campsite. We are here. We are here. We've checked in. We checked in. You know, we've got it's pre-allocated spot. कहाँ छोयो के भएछ के भएछ I don't know. भ्याएको भएछ. Anyways, what's up? After nearly 4 months of lockdown, I know we're finally here in New Forest National Park, doing our camping after a long lockdown. Welcome to our beautiful tent. We have a beautiful living room, a nice soft mat, a nice kitchen slash dining room slash living room with a full bar, a bit of big man juice, and coffee. Always need a good coffee. Some fruits. Always have some lemons in life. I know. We've got eggs, some buns, various rolls, and don't forget antibacterial wipes. We got some oats as well for tomorrow in the morning. Also, we got a nice stove. So basically in here you can't really do a big peat fire, wood fire kind of barbecue thing that you guys normally do in other camping sites, but we can still do the barbecues. I know. Oh, let me show you our living room. We got a nice our light. This is our bedroom for the weekend. Nice and comfy. We've got the air mattress in here. 2 big air mattress, a cover, and our sleeping bag. I've got my small pillow as well. And it's always good to chain it up. I know? कस्तो हुँदैछ त न्यू फरेस्टको फरेस्टमा कमलको फुलै फुल रहेछ. सही रहेछ ल टन क्या. यो चाहिँ नि अर्को पोखरी full of lotus flower.
यो जिप फ्लायर पनि गर्न मिल्दो रहेछ अहिले चाहिँ नि बन्द छ हामी चाहिँ नि न्यू फरेस्ट यो the two lakes walking through the lake and then eta lotus ko flower cha as you can see there are quite a few people fishing as well and this is a nice walking route यो क्याम्पसाइट को विशेषता अर्को विशेषता भनेको यता चाहिँ नि हाम्रो ट्र्याकहरु छ साइक्लिस्टको लागि र वकिङ रुटहरु छ क्लियरली मार्क्ड अनि you can also hire bikes in here it's quite nice अनि राम्रोसँग सबै चिन्हले अंकित directions for cyclist lots of हाम्रो लाली गुराँसको बिरुवा बोट रुख हाम्रो लाली गुराँसको रुखहरु वरिपरि फुल्ने समय नरहेछ अहिले हैन भने अहिले ढकमक्क रंगी बिरंगी लाली गुराँसको फुलहरु हेर्न पाइन्थ्यो अनि यता पोखरी पुरै घुम्न मिल्छ अनि फ्रीमा फिशिङ पनि गर्न पाइने क्याम्पिङका साथसाथै and there's some activities area for kids in the woods रमाइलो छ शान्त छ र यहाँ कमलका फुलहरु यो चाहिँ नि लेक साइड को क्याम्प एकदम ठुलो छ यो चाहिँ नि आधा देखिन्छ होला सायद यो रुखको पछाडी पनि यत्रै स्पेस छ अनि यो चाहिँ नि कम्युनल क्याम्पफायर तर अहिले लकडाउनको कोभिडको कारणले गर्दाखेरि अहिले यो गर्न मिल्दैन सो दैट ग्रुप ग्यादरिङ नहोस् लागि and there are quite few communal fire pits. यो dishwashing को लागि खासै 3 वटा मात्रै छ but यो चाहिँ नि with shower and toilet block next to it यो चाहिँ सिर्फ lake side campsite को लागि मात्र there is a separate block for forest campsite Oh, hello, Robin. Oh, Robin. Yo. Gunda जस्तो छ. Gunda जस्तो छ रे. Hey. आमा. ओहो. एउटा डायलग लागेको रहेछ भन्छु. डायलगै आएन. यहाँ सुकुटी हैन के रे सेकुवा रेडी हुँदै. कति थोरै चाम. केको सेकुवा हो? पोर्क. मात्र पोर्क. सुँगुरको. मासु हो अलिअलि बसन्छ
सुङ्दा नै मुखबाट रसिलो रोबिन गरिहाल्छु यिनीहरूलाई सुन्ने गरी यसरी होइन यसरी ओ साउनी सेकुवा कति प्लेटको यो गोडा 10 रुपैयाँ पाउन्ड मकै छैन मकै त्यही भन्नाला मैले मकै बोलेर खानु पनि खाने ओ आधा त भ्याइसक्यो रहेछ यहाँ जनताहरूले अर्को लोड जाँदैछ होइन त मैजा यसरी खाने हो क्या यो राख्यो होइन यो राख्यो अलिकति यहाँ अलिकति कागतीको झोल यो मासु यसरी राख्यो अनि यसरी खाएर यहाँ के हुँदैछ अन्डा बारबेक्यू हुँदैछ वट भनौँ न होइन अब यो खोल्दा चाहिँ कस्तो हुन्छ भनेदेखि नि कस्तो छ होइन आलु त कालै हुने भयो क्या हो ल ल आलु कालो भए पनि के भयो भित्र त सेतै हुन्छ नि भित्र त दिलवाले नै हुन्छ ल सेतो छैन त भित्र सेतै रहेछ ओ ले बुद्धि पुऱ्याएछ भित्र चाहिँ दिलवाले नै हुन्छ ओ गालीको स्मेल के भिडियोमा त स्मेल गर्नु मिल्दैन होला तर यु क्यान सी यो के यस्तो मिठो हुन्छ नि यो आलु अझै यो गार्लिक यो गार्लिक यस्तो मिठो हुन्छ नि यो अब अन्डा पनि पाक्दैछ यता मजाको होइन यो चाहिँ नि 3टा चाहिँ नि भोलिको लागि 3टा चाहिँ नि आज रातिको लागि खानलाई अब वरिपरि चाहिँ एकदम रमाइलो छ सुनौलो दिन छ सुनौलो रात छ बादल पनि गोल्डन छ अनि आकाश त सही छ नि हैन आँखाबाट आँसु आइरहेछ ए हाम्रो फेभरेट ब्री हैन हाम्रो फेभरेट ब्री सिटिङ लागिसक्यो गाडीसँग खाना कुनै दिन हामी चीज सेलेक्सन अफ चीजको एउटा भिडियो बनाउनु पर्ला त्यो चाहिँ नि गो फुडुमा आउँछ गो फुडु च्यानल GOFOODOO मा कुल सब्स्क्राइब गर्नु होला भाइको मिठो मिठो खाना परिकार पकाएको खाना चाख्नु मन छ या बनाएर चाख्नु मन छ भने हेरेर मैले किन हेरेछु यस्तो भिडियो हेर्नु मन छ भए सब्स्क्राइब गर्नु तपाईँ के भन्छ त्यसलाई यु वन्ट गेट डिसअपोइन्टेड इभन दो यु गेट हङ्ग्री आज सही लागिरहेको रहेछ होइन अब त हामी पनि यसो भिडियोमा आइदिउँ भनेर आजको पहिलो दिन क्याम्पिङको 2020 को पहिलो दिन होइन न्यू फरेस्टमा रमाइलो रहेछ क्याम्पिङको पहिलो दिन आई मिन टु से अब दौरो बालिएछ अब यो चाहिँ नि जुगाडवाला फायर क्याम्प हो हाम्रो होइन नेपालीले चान्स पाए कि गर्छ केही गर्छ होइन जसरी भयो नि गर्छ खानी मुखलाई जुङ्गाल सक्दैन भनेको जस्तै यहाँ चाहिँ रमाइलो छ यो चाहिँ नि ठाउँको बारेमा अलिकति भनिदिनु न त हाम्रो दर्शकहरूको लागि Hello guys, we are in New Forest National Park. हाम्शारमा हामी चाहिँ नि चर्च क्रस चर्चको नजिक अनि यता चाहिँ नि मेन विशेषता भनेको जङ्गलमा फ्रीली घोडाहरू छोडिरहेको हुन्छ बाटैमा हुन्छ तपाईँले भिडियोमा पनि देखिसक्नुभयो होला किन बाटोमा अनि प्लस यहाँको फ्यामिलीहरूमा पनि घोडा पाल्ने चलन चाहिँ नि अलि बेसी नै रहेछ
यो मेरो चाहिँ नि सेकेन्ड टाइम, हाम्रो भाइको चाहिँ नि फर्स्ट टाइम। यो चाहिँ नि म लास्ट टाइम आउँदा एकदम रमाइलो लागेको भएर भाइलाई पनि लिएर यसपालि चाहिँ क्याम्पिङ आएको होइन। भोलि चाहिँ नि हामी साइड नजिकै सी साइड पनि छ, प्लस यहाँ यसो वरिपरि डुल्नु पर्ला टाउन सेन्टर या भिलेजहरू, जसमा चाहिँ हामी वाइल्ड हर्सेसहरू देख्न पाउनेछौँ। त्यो तपाईँहरूलाई भोलि देखाउनेछौँ। ओहो काठचोर काठचोर, यहाँको विशेषता तपाईँले देखिसक्नुभयो। यहाँ वरिपरिको जङ्गल वरिपरि टन्नै छ, त्यसबाट काठ लिएर आउनु सक्नुहुन्छ र आज क्याम्प फायर बनाउन सक्नुहुन्छ। त्यो केरा 12वटा किन्नलाई के भन्छ? दर्जन। 1 दर्जन कोराहरू। हाफ दर्जन। 1 दर्जन, आधा दर्जन कोरा, आधा दर्जन गाई थियो त्यहाँ। We are excited, super excited. Finally, after 104 days होला मेरो त झन् है, 4 महिना, almost 4 months. almost 4 months. यो दारी काटेकोले मात्र हो, नत्र भए त म जङ्गल देखिसक्थेँ होला। जङ्गलमै लिएर आइदिए।